बोले कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। माता बैजू महारानी की जय। महाराजा छत्रसाल की जय। तीनोंपुरी धाम की जय। मंगल धाम की जय। गुरु जी श्री 108 मंगलदास महाराज की जय। बंसी विभूषित करा नवनीर दाभा पीतांबरा दरुण बिंब फला धनुष्ठा पूर्णेन्दु सुंदर मुखा अरविंद नेत्रा कृष्णात् परं किमपि तत्त्वा अहं न जाने। कृष्णात् परं किमपि तत्त्वा अहं न जाने। बोल कृष्ण कन्हैया लाल की जय। परम मंगलमय परात्पर अखिलेश्वर आत्मा का आधार प्राण वल्लभ पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामा जी को जुगल चरण कमल में नमन बंदन एवं श्रद्धा सुमन अर्पण गर्दै हृदय पटल में विराजमान ब्रह्मलीन परमहंस गुरुजी को चरण को वंदन गर्दै साथै महामती मंच में विराजमान परम पूज्य परम वंदनीय प्रातस्मरणीय गुरुजी को चरण कमल में सत सत कोटि नमन गर्दै प्रणामी संजाल एवं श्री कृष्ण प्रणामी मंदिर मंगल सेवा आश्रम कालीझड़ा को संयुक्त आयोजना में भइरहेको यस अनलाइन श्रीमद् वितक कथा को आज चतुर्थ दिवस में हामीहरू प्रवेश गरिरहेका छौं र यो कार्यक्रमलाई देश विदेशबाट प्रत्यक्ष रूप में फेसबुक पेज को माध्यम द्वारा हेरिरहनुहुने संपूर्ण सज्जन वृन्द भक्त समुदाय प्रभु अनुरागी सुंदर साथीहरुमा करबद्ध कोटि प्रेम प्रणाम को अभिवादन गर्दै गर्दै आउनुस् आजको यस कार्यक्रमलाई शुभारम्भ गरौं। हाम्रो आजको आयोजक वर्गका रूपमा हुनुहुन्छ राजेश प्रधानज्यू एवं पूनम प्रधानज्यू दुवैजना दाम्पत्यलाई अगाडि आई गुरुजीलाई चन्दन बन्दनले अभिनन्दन गरिदिनका लागि विनम्र अनुरोध गर्दै गर्दै आउनुस् एउटा गुरु वन्दनाद्वारा आजको हाम्रो यस कार्यक्रमको शुभारम्भ गरौं। बोले कृष्ण कन्हैया लाल की जय। गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो। गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो।
ब्रज रस को मुरली धुन त्यो, ब्रज रस को मुरली धुन त्यो, मनवा सदा मेरो गुंजी रहो। गुरु के चरण मेरो काशी प्रयाग, सदा चरण को बास मिलो। गुरु के चरण को चरण अमृत ले, गुरु के चरण को चरण अमृत ले, सकल शरीर यो भिजी रहो। गुरु के चरण को चरण अमृत ले, सकल शरीर यो भिजी रहो। कृष्ण नाम को माला जपी जपी, कृष्ण नाम को माला जपी जपी, अंत समय प्राण छुटो। गुरु के चरण मेरो काशी प्रयाग, सदा चरण को बास मिलो। प्रेम को बाती बन न सको प्रभु, ज्ञान को ज्योति बलि रहो। प्रेम को बाती बन न सको प्रभु, ज्ञान को ज्योति बलि रहो। भक्त हमी प्रभु चरण को दासी, भक्त हमी प्रभु चरण को दासी, कृपा दृष्टि सदैव रही रहो। गुरु के चरण मेरो काशी प्रयाग, सदा चरण को बास मिलो। गुरु के चरण मेरो काशी प्रयाग, सदा चरण को बास मिलो। ब्रज रस को मुरली धुन त्यो, ब्रज रस को मुरली धुन त्यो, मनमा सदा मेरो गुंजी रहो। गुरु के चरण मेरो काशी प्रयाग, सदा चरण को बास मिलो। सदा चरण को बास मिलो, सदा चरण को बास मिलो। बोले कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय।
श्री परमात्मने नमः। श्री अक्षरातीताय नमः। श्री निजानंदाय नमः। श्री प्राणनाथाय नमः। श्री सच्चिदानंद गुरुदेवाय नमः। आनंदकंदं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। मङ्गलं राजश्यामाय च मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं साधुसुन्दरं मङ्गलं गुरुदेवं च मङ्गलं प्रथम चरण सतगुरु चितलाय जाकी कृपा दृष्टि भव के माय दुख संकट बंधन कट जाए प्रथम चरण सतगुरु चितलाय
गुरु शीतलाई। बोलो कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की जय। बैजू महारानी माता की, महाराजा छत्रसाल की, तीनोंपुरी धाम की, मंगल धाम की, संपूर्ण तीर्थों की, संपूर्ण गुरुजन की, गौ माता की, सनातन हिंदू धर्म की, शुद्ध सनातन कृष्ण प्रणामी धर्म की, सर्वधर्म की, पुराण पुरुषोत्तम परमात्मा की, सर्व सुंदर साथ की। परात्पर अखिलेश, अनंत ब्रह्मांड नायक, परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी, श्रीमद पितक साहेब एवं प्रणामी संजाल एवं श्री कृष्ण प्रणामी मंगल सेवा आश्रम को संयुक्त आयोजना में हुन गएको यस अनलाइन कार्यक्रम अंतर्गत देश विदेशबाट यस कार्यक्रमलाई अवलोकन श्रवण गरिरहनु भएको सन्त महात्मा विद्वान विदुषी सद्धर्म प्रेमी प्रबल रागे भक्त समुदाय सुन्दर साजी सम्पूर्णमा मेरो करवत्त प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। स्थानीय पूज्यवती माताजी एवं आजका प्रमुख आयोजक राजेश प्रधान जी एवं उहाँकी सधर्मिणी धर्मपत्नी पूनम प्रधान जी, उहाँलाई पनि प्रणाम गर्दै मन्दिर परिवार सम्पूर्णमा प्रणाम गर्दै आजको वित्त कथालाई म शुभारम्भ गर्न गइरहेको छु। विकट परिस्थितिले चारैतिरबाट घेरे तापनि मानिसले यस विकट परिस्थितिको सामना गर्दै हामी आध्यात्मिक कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। श्रावण मासीय पवित्र वित्त कथा श्री कृष्ण प्रणामी मन्दिरहरूमा सधैँ नै भइरहेको छ, तर श्रोताहरूको उपस्थिति नभए तापनि आज यस कार्यक्रमलाई प्रत्येक वक्ताले नै अनलाइनका माध्यमबाट विश्वव्यापी गराउने प्रयास गरिरहनु भएको छ। यो पनि एउटा ठुलो उपलब्धि हो। यसै क्रममा हाम्रो यो श्री कृष्ण प्रणामी मन्दिर कालीझोडामा पनि यो वित्तको अनलाइन कार्यक्रम आज चौथो दिनमा प्रवेश भइरहेको छ। प्रतिदिन हाम्रा यस कार्यक्रममा आयोजक वर्ग आरती र भोगको सेवा लिएर उपस्थित भइरहनु भएको छ र हिजोको प्रसङ्गमा हामीले श्री कृष्णजीका परम आनन्दमय लीला प्राकट्य लीलालाई श्रवण गरिरहेका थियौँ। परब्रह्म परमात्मा अक्षरातीत श्रीराजीको सत् प्रेरणाद्वारा अक्षय ब्रह्मले संसारको सृष्टि गर्नुभयो। संसार सृष्टि पश्चात यस संसारमा दिव्याति दिव्य ब्रह्मपुर धाम परम धामबाट 12,000 ब्रह्म अङ्गनाहरू यो नश्वर जगतको दुःखदायी खेल हेर्नका लागि यहाँ अवतरित भए। उनीहरूलाई जागृत गरेर पुनः परमधाम नै फर्काउनका लागि परब्रह्म परमात्मा अक्षरात श्री कृष्णजी यस धरतीमा अवतरित हुनुहुन्छ र यस धरतीमा अवतरित हुँदा कस्ता कस्ता कारण लिएर उहाँ यस धरतीमा अवतरित हुनुभयो भन्ने प्रसङ्गलाई हिजो हामी श्रवण गरिरहेका थियौँ। एउटा त संसारमा भएका विभिन्न अत्याचारी उद्दण्ड राक्षस प्रवृत्तिमा रहेका मानवहरूलाई उद्धार गर्नका लागि वैकुण्ठाधिपति भगवान विष्णुको यस धरतीमा आगमन भयो। उनलाई भगवान कृष्ण भनिन्छ। श्रीदामा सखा र राधा मानिनको आपसमा श्राप भएको थियो। त्यो श्रापलाई मुक्त गराई पुनः यी दुवै आत्मालाई नित्य गोलोकधाम फर्काउनका लागि गोलोकधामबाट राधा व कृष्णचन्द्रको यस धरतीमा आगमन हुन गयो। यो दोस्रो कारण थियो। तेस्रो कारण परब्रह्म परमात्मा अक्षरातीत श्रीराजीले आफ्ना परमधामबाट दुःखको खेल हेर्न आएका ब्रह्म आत्माहरूलाई जागृति गर्नुपर्ने, त्यसै कारण उहाँ स्वयं पनि श्रीकृष्णको रूपमा यस धरतीमा अवतरित हुनुभयो। यसरी प्रथम कारण परमधामबाट श्रीकृष्णजीको आगमन हुनु,
दोस्रो कारण नित्य गोलोक धामबाट राधा व कृष्णचन्द्रको आगमन हुनु। तेस्रो कारण वैकुण्ठाधिपति भगवान विष्णुले स्वयं देवकीको गर्भबाट जन्म लिएर भूभार हरण गर्नु। यी तीनवटा कारणले तीनवटा शक्ति कृष्णका यहाँ आएर एउटा स्वरूप भई ब्रजमण्डलमा नन्द बाबाका घरमा प्रवेश गर्यो। सो सुरत धनीको ल्यावेश नन्द गर कियो प्रवेश। हिजो हामीले प्रसङ्ग सुनिरहेका थियौँ। ब्रजवासीहरू बडा प्रसन्न भए, सबैले आफ्नो आफ्नो घर सजाए, उमङ्ग साथमा बधाईका सामग्री लिली नन्द बाबाका घरमा आए अनि नन्द बाबालाई बधाई दिए। बाबा बधाई हो, हजुरका घरमा सन्तान थिएन, धेरै कालपछि हजुरका सन्तान भए। एउटा आश्चर्यजनक घटना यहाँ घट्न गइरहेको छ। के आश्चर्यजनक घटना घट्यो भन्दा 88 वर्षको त नन्द बाबा हुनुहुन्थ्यो। यस्ता 88 वर्षका उमेरमा पनि हजुर आज पुत्रको पिता हुनुभएको छ। हजुरलाई हामी बधाई दिन चाहन्छौँ। नन्द बाबाले भन्नुभयो, मलाई बधाई दिएर खुसी गर्नुभएको उपलक्ष्यमा लैजानुहोस् भनी हात खुल्ला गरेर दान प्रदान गर्नुभयो। हात्ती दिनो, घोडा दिनो और दिनो पालकी, हात्ती दिनो, घोडा दिनो और दिनो पालकी, नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की, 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 नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल। हाथी दिनो, घोडा दिनो और दिनो पालकी, घडी दिनो, छडी दिनो, कमी दिनो बालकी। सानोभन्दा सानोदेखि चिज लिएर ठुलोभन्दा ठुलो हात्तीसम्म पनि नन्द बाबाले पुत्र प्रकट भएको खुसियालीमा सबैलाई प्रदान गर्नुभयो। नन्द आत्मज उत्पन्ने जात लादो महामन आयो विप्राण वेद ज्ञान स्नात सोचिर अलङ्कित। नन्द बाबाले आफ्नो पुत्र प्राप्ति भयो भन्ने खुसियालीमा बन्दीजनहरूलाई, ब्राह्मणहरूलाई, भाटजनहरूलाई, गुणीजनहरूलाई सबैलाई बोलाएर यथाशक्ति दान प्रदान गर्नुभयो। कसैलाई गौदान दिनुभयो, हजार हजार गाई दान दिनुभयो। यस्ता प्रकारले श्रीकृष्णजीको प्राकट्य महोत्सवको नन्दोत्सव मनाउनु भयो। यहाँ दूध दहीका छिटा लगाई लगाई एक दुसरामा खेल्न लागे। प्रशस्त दूध दही ब्रजमण्डलमा उपभोग गर्ने कोही छैन। त्यसै कारणले कसैले दहीले कसैलाई हिर्काइरहेका छन्, कसैले दुधको धारा दिइरहेका छन्, कसैले मक्खनका डल्ला बनाएर हिर्काइरहेका छन्। एवं रीतिले नन्द घर आनन्द भयो जय कन्हैया लाल की भन्दै भन्दै नै समय व्यतीत गरेर त्यहाँको उत्सव आनन्दले लिए। ब्रजमण्डलमा साक्षात परब्रह्म परमात्माको आवेशले श्रीकृष्णजीको स्वरूप तयारी भएको छ भने त्यहाँ सबैलाई आनन्द आयो। नन्द यति सर्वजनान सनन्द, जो सबैलाई आनन्द प्रदान गर्नुहुन्छ उहाँ नन्द। यस्ता नन्द बाबाले यशोदा माताका साथमा श्रीकृष्णजीको प्राकट्य महोत्सव मनाउनु भयो। ब्रजवासीहरू अलमस्त भएर कृष्णको स्वरूपको दर्शन गरिरहेका छन्। कृष्णका लीला अनन्त छन्, अथाह छन्, अद्भुत छन्, आश्चर्यजनक छन्। तर हाम्रो वितकको प्रसङ्ग भएको कारणले गर्दा यी कृष्णका लीला अथाह रूपमा वर्णन गर्न असमर्थ छौँ। श्रीकृष्णजी अब बिस्तारै बढ्दै जानुभयो। उहाँ 4 दिनको भएपछि कैलाशाधिपति भगवान भोलेनाथले आएर दर्शन दिनुभयो। भोलेनाथ दर्शन गरेर कैलाशतिर फर्किएर जानुहुन्छ। त्यति मात्रै नभएर 6 दिनको भएपछि पुतना कृष्णको वध गर्नका लागि यस धरतीमा अवतरित हुन्छ। कंसले पठाएको थियो पुतनालाई, जाऊ मेरो काल त ब्रजमण्डलमा जन्मिएको छ र त्यसलाई मारेर आऊ। तर श्रीकृष्णजीका सामने पनि टिक्न सकिन। श्रीकृष्णजीले उसका पक्षस्थलमा बसेर उसको वात्सल्यतालाई पान गरिदिँदा उसको पनि अन्त भयो। 27 दिनका दिन सकटासुर नाम गरेको एउटा दैत्य आयो, कंसले पठाएको। श्रीकृष्णजीले त्यसको पनि उद्धार गरिदिनु भयो। श्रीकृष्ण 3 महिनाको भएपछि तृणावर्त आयो। त्रिआवृत, जो 3 गुण सतगुण, रजगुण र 3 तमगुण, यी 3वटा गुणले जो आवृत भएको हुन्छ त्यसलाई तृणावर्त भनेर भनिन्छ। बबडरको रूपमा, हुन्डरीको रूपमा, भमरीको रूपमा आएर यसले श्रीकृष्णलाई उडाएर आकाशमा लिएर गयो। आकाशमा लिएर जाँदा श्रीकृष्णजीले आफ्नो भार शरीरको बढाउनु भयो। यति शरीरको भार बढ्यो, तृणावर्त पनि आश्चर्यचकित मान्दै भन्दथ्यो,
कि अहे मैले कृष्ण उठाएर लिएर आएँ भनेको त चट्टान उठाएर ल्याएँ कि क्या हो जस्तो लाग्दथ्यो अरे। तर श्रीकृष्णजीले भन्नुभयो, हे मूर्ख, संसारका मानिसहरू चट्टानमा भगवान्लाई देख्छन् त भगवान्लाई चट्टान देखाउँदैछस्। यस्तो दुर्बुद्धिवालाले यहाँ रहने आवश्यकता छैन भने एक मुष्टि प्रहार गर्नु गरेको थियो, त्यो पनि धराशायी भयो, धरतीमा आएर आफ्नो प्राण त्याग्यो। एवं रीतले जब श्रीकृष्णजी 3 महिनाको हुनुभयो, यसै 3 महिनाकै अवस्थामा गर्गाचार्यजीले आएर श्रीकृष्ण र बलरामको नामकरण संस्कार गर्नुभयो। शुक्ल रक्त तथा पित इदानीं कृष्णताम दत। हे नन्द बाबा, जसलाई तिमी आफ्नो पुत्र भनिरहेका छौ, यो पुत्र त तिम्रो पुत्र होइन, यो त परमात्माको स्वरूप। यसले युग युगमा अनेकान रूप धारण गरेको छ। कोही बेला शुक्ल वर्णमा आउँछ, कोही बेला रक्त वर्णमा आउँछ, कोही बेला पीत वर्णमा आउँछ। इदानीं कृष्णताम गत, यतिखेर चाहिँ कृष्ण भनेको कालो रूपमा आएको हुँदा पहिलो नाम यसको कृष्ण हुनेछ भनेर कृष्ण नाम राखिदिनु भयो। त्यति मात्रै नभएर रमयन्ते सूर्य गुणे बल धिक्यात बलम विदु, संसारमा विद्वानहरूले बल भनेछन्, त्यस कारण यिनको नाम बल हुनेछ। बल भए तापनि आफ्ना मित्रहरूका अन्तर हृदयमा रमण गर्ने भएको कारणले गर्दा यिनको नाम राम पनि हुनेछ। त्यस कारणले यी कृष्णका दाजु, यिनको नाम बलराम हुनेछ भने दुईटैको नाम राखिदिनु भयो। यस्ता प्रकारले नाम राखिदिइसकेर उहाँ फर्किनुभयो। श्रीकृष्णजी 4 वर्षको हुँदाखेरि अघासुरको उद्धार गर्नुभयो। 5 वर्षको हुँदाखेरि बकासुरको उद्धार गर्नुभयो। बकासुर अघासुरको उद्धार गरिसकेपछि ब्रह्माजीले अभिमान गर्नुभयो। ब्रह्माजीको अभिमानलाई भङ्ग गर्नुभयो। ब्रह्माजीको अभिमानलाई भङ्ग गर्दै भगवान श्रीकृष्णजी जमुना नदीमा जलमा प्रवेश गरेर त्यहाँ भएको कालिया नागलाई दमन गर्नुहुन्छ। उहाँका बाललीला अनेकान छ। सम्पूर्ण गोपीहरू यशोदा माताले कन्हैयालाई प्यार गरेको देखेर, यशोदा माताले कन्हैयासँग स्नेह गरेको देखेर, यशोदा मातालाई आनन्द आएको देखेर सम्पूर्ण सखीहरू पनि त्यो आनन्द लिन चाहन्छन्। एक दिन श्रीकृष्णसँग प्रार्थना गर्दछन्, हे श्रीकृष्ण, जसरी यशोदा मातालाई हजुरले आनन्द दिनुभएको छ, त्यसै गरी हाम्रा घरमा आएर हजुरले हामीलाई पनि आनन्द प्रदान गर्नुहोस् भनी प्रार्थना गर्न लागे। हाम्रा घरमा कसैले आएर उपद्रव गर्ला कि त्यो उपद्रव हाम्रा घरमा आएर कसैले नगरोस् भनी हामी भगवानसँग प्रार्थना गर्छौँ भने आज सम्पूर्ण गोपीहरू कृष्णले हाम्रा घरमा आएर उपद्रव गरून् भनेर मागिरहेका छन्। किन भन्दा श्रीकृष्णजीले गरेको उपद्रव पनि लोक कल्याणकारी नै हुन्छ। श्रीकृष्णजीले गरेको उपद्रव पनि आनन्ददायी नै हुन्छ। त्यस कारणले हाम्रो घरमा आएर तिमी उपद्रव गर भनी सम्पूर्ण गोपीहरू प्रार्थना गर्छन्। भगवान सदैव भक्तको अधीन हुनुभएको कारणले गर्दा अहम भक्त पराधीन, म भक्तका अधीनमा छु। त्यस कारणले भक्तले जसरी मलाई आह्वान गर्दछन् त्यसरी मैले भक्तको मनोवाञ्छित फल प्रदान गर्नका लागि, भक्तलाई आशीर्वाद प्रदान गर्नका लागि मैले जानु पर्दछ भनी श्रीकृष्णजीले मक्खन चोरी बहाना गरी सम्पूर्ण गोपीहरूका घरमा गएर मक्खन चोरी चोरीकन ब्रजवासीहरूलाई आनन्द प्रदान गर्नुभयो। जब श्रीकृष्णजी वनमा बाछा चराउन जानुहुन्छ त्यतिखेर बाछा चराउन जाँदा त्यसै बाछा चराउने न्युमा पनि धेरै प्रकारका राक्षसहरू आएर आक्रमण गर्दछन्। श्रीकृष्णजीले वहीँ दमन गरिदिनुहुन्छ। ब्रजवासीहरूलाई यस्तो प्रकारको छत्र छायामा राख्नुभयो कि वनमा डढेलो लागेर आयो भने उहाँले पान गरिदिनुहुन्थ्यो। एवं रीतले श्रीकृष्णजी जब 7 वर्षको हुनुभयो उहाँले गोवर्धन धारण गर्नुभयो। देव्रे हातका कान्छे उहाँ गोवर्धन धारण गरेर इन्द्रको प्रकोपबाट सारा ब्रजवासीहरूलाई बचाउनु भयो। श्रीकृष्णजी जब 8 वर्षको हुनुहुन्छ त्यतिखेर चिरहरण प्रसङ्गमा सम्पूर्ण गोपीहरूलाई आनन्द प्रदान गर्नुहुन्छ। गोपीहरू श्रीकृष्णजीको कृपा पात्र भए। श्रीकृष्णका समक्षमा ती बाल कन्या जो ब्रजमण्डलमा गोपीहरू थिए, ती गोपीका कन्याहरू, ती सम्पूर्ण कन्याहरूले श्रीकृष्णसँग प्रार्थना गर्दै भन्न लागे, हे श्रीकृष्ण, हामी हजुरलाई पतिका रूपमा प्राप्त गर्न चाहन्छौँ। अहोभाग्य स्वसुख सुखित्वम, यो माया हो, मोह हो। परसुख सुखित्वम, यो प्रेम हो। आज यी गोप कन्याहरू श्रीकृष्णजीलाई पतिका रूपमा प्राप्त गर्न चाहन्छन्, तर शारीरिक सम्बन्धका लागि होइन, उनीहरू आत्मविसर्जन गर्नका लागि, आत्मविलासका लागि श्रीकृष्णजीलाई पतिका रूपमा प्राप्त गर्न चाहन्छन्। श्रीकृष्णजीले तत्त्वज्ञानको उपदेश दिँदै भन्नुभयो, हे गोप कन्याहरू हो, म शरीरबाट शरीरको पति कसैको पनि बन्न सक्दिनँ। आत्माको पति
परमात्माका रूपमा सदैव प्राप्त छु। यद्यपि तिमीहरूले मलाई प्राप्त गर्ने इच्छा राखेका छौ भने जतिखेर मेरो रास लीला हुनेछ त्यस रास रात्रिमा यहाँ भएका यी सिद्ध गोपी जो ब्रह्मधामबाट आएका आत्माहरू छन् उनीहरूले त्यस रास लीलामा प्रवेश गर्दा तिमीहरू पनि एउटी एउटी मूल सखीका स्वरूपमा दुई तिमीहरूको आत्मालाई प्रवेश गरेर मलाई प्राप्त गर्न सक्नेछौ भन्ने वरदान दिनुभयो। जमुना नदीमा नग्न स्नान गरिरहेका थिए। श्रीकृष्णजीले भन्नुभयो शरीर आत्माको वस्त्र हो। जब आत्मज्ञान भइसकेपछि शरीरलाई फेरि कपडाले ढाकिराख्ने आवश्यकता छैन, किनभने आत्मालाई नै संरक्षण दिनुपर्छ भने आत्माको पोसाक वस्त्र हो भने अब तिमीहरू आत्मज्ञानी भइसकेपछि वस्त्र धारण गर्ने आवश्यकता छैन। तथापि संसारमा मर्यादा उल्लङ्घन नहोस् भन्नका लागि मैले तिमीलाई स्पर्श गरेका दिव्य वस्त्र प्रदान गरेको छु। यी वस्त्र धारण गरेर आफ्नो आफ्नो घर जाऊ भनी सबैलाई पठाइदिनु भयो। आज संसारमा मानिसहरू श्रीकृष्णजीको चिरहरण प्रसङ्गको अश्लीलतालाई स्मरण गर्दै भगवानलाई औँलो ठडाउने काम गर्दछन्। भगवानले त गोपीहरूको नग्नत्व अवलोकन गर्नका लागि उनीहरूका चिरहरण गरे भनेर, तर वास्तवमा यो आत्मालाई विषय रूपी आवरणले ढाकिदिएको छ। अनि श्रीकृष्णजीले त्यस विषय र मोह रूपी आवरणलाई हटाएर आत्मालाई निर्मल गराइदिनु भयो। यही चिरहरणको पवित्र प्रसङ्ग हो। चिरहरण प्रसाद वरुणले श्रीकृष्णजीलाई आफ्ना वरुणलोकमा लिएर गए। श्रीकृष्णजी खोज्दै खोज्दै वरुणलोक पुग्नुभयो र वरुणलाई भन्नुभयो मेरो पिताजीलाई किन ल्याएको नन्द बाबालाई। त्यतिखेर वरुणले भने प्रभु म त आफ्नो कार्यमा यति व्यस्त छु, हजुरको दर्शन गर्न आउन पनि म भ्याइन सकिनँ। तसर्थ मैले हजुरको पितालाई ल्याएपछि त खोज्दै हजुर स्वयं आउनुहुन्छ र म दर्शन गर्न पाउँछु भने हजुरका पिताजीलाई मैले ल्याएको भनी बिन्ती बिसाए। श्रीकृष्णद्वारा प्रसन्न हुनुभयो, आशीर्वाद दिएर नन्द बाबालाई लिएर आउनुभयो। एवं रीतले श्रीकृष्णजीका अनन्त अनन्त बाललीलाहरू भए। ती बाललीला आश्चर्यजनक छन्, अद्भुत छन्, दिव्य छन्। यहाँ यो सम्पूर्ण बाललीला परमधाममा भएका ब्रह्मात्मा सखीहरूले अक्षर ब्रह्मको लीला कस्तो हुन्छ, उनी कसरी खेल खेल्छन् भन्ने अक्षर ब्रह्मको लीला हेर्ने इच्छा राखेका थिए। उनीहरूको इच्छा पुरा गर्नका लागि, यिनीहरूको आशालाई तृप्त गर्नका लागि, उनीहरूको मनोभावना सिद्ध गर्नका लागि यहाँ ब्रजमण्डलको लीला गोपीहरूलाई देखाउनका लागि गरिएको थियो। 11 वर्षसम्म गोपीहरूले भलिभाति अक्षर ब्रह्मको लीलालाई हेरे। यहाँ विरह पनि हेरे, वियोग पनि हेरे, रुनु पनि पर्यो, हाँस्नु पनि पर्यो। श्रीकृष्णजीसँग उनीहरूले प्रेम पनि गरे। श्रीकृष्णजीसँग प्रेम गर्दा अरूबाट उनीहरूले ठोक्कर पनि खाए। यी सबै अनुभव गरिसकेपछि श्रीकृष्णजी र गोपीहरू निमग्न भएर खेलिरहेका थिए। यहाँ लालदासी महाराज भन्नुहुन्छ पहिले 11 वर्ष और 52 दिन कालमाया ब्रह्माण्ड में खेले मिल निज जन। 11 वर्ष अनि 52 दिन यति जेलसम्म श्रीकृष्णजीले ब्रजमण्डलमा आनन्ददायी लीला गर्नुभयो। आनन्ददायी लीला गर्दा गर्दै यस आनन्द लीलामा यति निमग्न भए गोपीहरूलाई पनि हामी संसारको खेल हेर्नका लागि आएका हौँ भन्ने भान भएन। अनि श्रीकृष्णजीलाई पनि जसका अन्तर हृदयमा अक्षरको आत्मा छ, त्यो अक्षरको आत्मालाई पनि म त परमात्माका आन्तरिक रङ्गमहलभित्रको लीला हेर्नका लागि संसारमा आएको हुँ भन्ने भान उनलाई पनि भएन। दुवैजना भान नहुँदा श्रीराजजी महाराजले विचार गर्नुभयो कि अहो यी दुवै त बडा निमग्न भएर संसारमा खेलिरहेका छन्। तब धाम धनिय के विचार ए दो मगन हुए खेले नर नार मूल वचन की नाई शुद्ध ए खेले दो सुपन की बुद्ध। धाम धनीले यस्तो विचार गर्नुभयो यिनीहरूलाई मूल वचनको शुद्धि नै छैन। परमधाममा भनेर आएका थिए सखी मैले भुले भने तिमीले मलाई जगाउनु, तिमीले भुल्यौ भने म तिमीलाई जगाउँला भनेर। तर यहाँ दुवै यो घोर निद्रामा खेलिरहेका छन्, अज्ञानी भएर खेलिरहेका छन्। अक्षरलाई पनि होस छैन, सखीहरूलाई पनि होस छैन। अब यिनीहरूलाई के गर्नु त भन्दा मैले जागृति त गर्नु नै छ, यिनीहरूलाई अलिकति होसमा ल्याउनु पर्यो। तब यो बात धनी चित्त सोलाए आदि निद तब गए उडाए। श्रीराजजी महाराजले यस्तो विचार गरेर जुन सखीहरू र अक्षर ब्रह्मका आत्मस्वरूप श्रीकृष्ण यहाँ निमग्न भएर निद्राको खेल खेलिरहेका थिए, श्रीराजजी महाराजले त्यो आधा निद्रा ती दुवैबाट उडाइदिनु भयो।
आधा निद्रा उडाउने बित्तिकै झसङ्ग झस्किए। आधा निद्रा भनेको सुतिरहेको बेलामा मानिस पूर्ण रूपले जागेको पनि हुँदैन तर पूर्ण रूपले निदाएको पनि हुँदैन। यसलाई सुसुप्ति अवस्था भनिन्छ। यस्तो सुसुप्ति अवस्थामा ती गोपी र कृष्ण आए। गोपी र कृष्ण सुसुप्ति अवस्थामा आउने बित्तिकै अब श्रीकृष्णले लाग्यो अहो म त यहाँ गोपीहरूको यो प्रेममा निमग्न भएर आफ्नो अस्तित्वलाई नै मेटाइसकिरहेको रहेछु। म यहाँ आएर केवल मक्खन चोरी गरेर गोपीहरूलाई आनन्द दिएर रहने खालको स्वरूप होइन, मैले एउटा नयाँ लीला गर्नुपर्छ भन्ने मनमा भावना उत्पन्न भयो। आधा निद्रा हुने बित्तिकै यतापट्टि 11 वर्षको श्रीकृष्ण पुरा भएर अब 12 वर्षको लाग्नुभयो भन्ने नन्द बाबालाई भएर सारा ब्रजवासीलाई बोलाएर नन्द बाबाले श्रीकृष्ण प्राकट्य महोत्सव जसरी मनाएको थियो त्यसै गरी आज 12मा जन्म उत्सव मनाउनका लागि ब्रजवासीहरूलाई घरमा भेला गर्नुभयो। अनि सारा ब्रजवासीहरू भेला भएर श्रीकृष्णजीको नन्दोत्सव यहाँ प्राकट्य महोत्सव मनाउन लागे। शाण्डिल्य नाम गरेका ऋषि हुनुहुन्थ्यो, तिनी शाण्डिल्य नाम गरेका ऋषिलाई बोलाइ अहिरहरूका कुल पुरोहित भएको नाताले लो आज कृष्ण 12 वर्षको प्रारम्भ भए, 11 वर्ष पूर्ण भए, यो कृष्णको अब तपाईँले पूजा गरेलाई चिरञ्जीविता प्रदान गर्नुहोस् भन्ने अनुरोध गरेपछि शाण्डिल्य ऋषिले गएर एउटा दियो बाले, दियोको वरिपरि अष्ट चिरञ्जीवीको एउटा स्थान बनाए। त्यस स्थानमा अष्ट चिरञ्जीवीहरूलाई पूजा गरी दियो बालेर अनि श्रीकृष्णजीलाई आशीर्वाद दिने काम गरे। यस्ता प्रकारले उहाँको प्राकट्य महोत्सव मनाइयो। जन्म उत्सवका दिन यसै गर्नुपर्दछ। हामी पनि हाम्रा बालकहरूको सन्तानहरूको जन्म उत्सव मनाउँछौँ तर पाश्चात्य संस्कृतिको अनुकरण गरेको कारणले गर्दा हामी दियो बाल्ने काम नगरेर दियो निभाउने काम गरिरहेका छौँ। यसले के हुन्छ भन्दा बालकको भविष्य अन्धकारमय हुन्छ। जन्म उत्सवका दिन निभाएको बत्तीले उसको भविष्य अन्धकारमय भएर जान्छ। को अध्यात्मतामा सदैव पछि परिरहेको हुन्छ। त्यसकारण बालकहरूको जन्म उत्सव मनाउँदा मोमबत्ती निभाएर होइन दियो बालेर मनाउने प्रयास गर्नुपर्छ। यसले सदैव बालकको भविष्य उज्जवलमय भएर जान्छ। र नै शाण्डिल्य मुनिले यहाँ पानसमा दियो बालेर श्रीकृष्णजीलाई मङ्ग प्रदान गर्नुभयो, आशीर्वाद प्रदान गर्नुभयो। आज श्रीकृष्णजी 12 वर्षको लाग्नुभयो भने सम्पूर्ण गोपीहरूलाई उमङ्ग आयो, हर्ष आयो। नन्द बाबाका घरमा आएर बाहिर आँगनमा उनीहरू आनन्दका साथमा नृत्य गरिरहेका थिए, गाइरहेका थिए, बधाईका गानहरू उमङ्गले भरिरहेका थिए। जसरी श्रीकृष्णजीको प्राकट्य महोत्सवमा आनन्द आएको थियो आज सारा ब्रजवासीहरूलाई 12 वर्ष 11 वर्षपछि पनि त्यही आनन्द आयो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नंद भवन में दौवत बाजे, नंद भवन में दौवत बाजे, माननी मंगल गयोरी आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। गोकुल उत मथुरा नगरी, गोकुल उत मथुरा नगरी, बीचा बहती है यमुना गहरी, बीचा बहती है यमुना गहरी। गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में सुख, कंस को मुख कुमलायो आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो,
नंद घरानंद भयो जय कन्हैया लाल की नंद घरानंद भयो जय कन्हैया लाल की नंद घरानंद भयो जय कन्हैया लाल की यशोदा को लाल भयो जय कन्हैया लाल की ये नंद घरानंद भयो जय कन्हैया लाल की ये नंद घरानंद भयो जय कन्हैया लाल की सारा ब्रजवासीहरू उमङ्गले आनन्दले गाइरहेका छन् नाचिरहेका छन् भक्त समुदाय सुन्दर साजी हजुरहरू पनि जो जहाँ हुनुहुन्छ यो आनन्दलाई लिनुहोस् र हजुरहरू सक्नुहुन्छ चाहनुहुन्छ भने आफ्नो आफ्नो स्थानमा नृत्य गर्नुहोस् जसले जहाँ यो कार्यक्रमलाई सुनिरहनु भएको छ ये नन्द घरानन्द भयो जय कन्हैया लाल की ये नन्द घरानन्द भयो जय कन्हैया लाल की यशोदा को लाल भयो जय कन्हैया लाल की गोविंद गोकुल आयो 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 गोविंद गोकुल कृष्ण कन्हैया लाल की सारा ब्रजवासीहरूलाई बडा आनन्द आयो श्री कृष्णजीको प्राकट्य महोत्सव मनाउँदा यति आनन्द आयो हामी एकछिन उहाँको स्मरण गर्दा त यति आनन्दको अनुभव गर्छ भने साक्षात् ब्रह्म जहाँ हुनुहुन्छ त्यहाँ गोपीहरूलाई गोपहरूलाई कस्तो आनन्द आएको थियो होला त्यो त केवल अनुभव मात्र गर्न सकिन्छ वर्णन गर्न सकिँदैन गोपीहरू यसरी अनन्त आनन्दले नृत्य गरिरहेको देख्दा श्रीकृष्णजीलाई आएर यसो हेर्दा गोपीहरू श्रीकृष्णजीमा एकाकार हुने भावना लिएर नाचिरहेका थिए आज श्रीकृष्णजीको आधा निद्रा उडिसकेपछि श्रीकृष्णजीले विचार गर्नुभयो अब मैले एउटा अर्को लीला गर्नुपर्छ जस लीलाको नाम हुनेछ रासलीला त्यस रासलीलामा प्रवेश गर्दा गोपीहरूको अन्तस्करण पवित्र भएको हुनुपर्दछ अन्तर हृदयमा कुनै प्रकारको विकार हुनु हुँदैन भने विकारयुक्त भएका गोपीहरू नै रासमा प्रवेश गर्न सक्छन् भने मैले यी गोपीहरूको अन्तर हृदयलाई सफा गर्नका लागि मैले यिनीहरूलाई केही न केही वियोग दिनुपर्छ विरह दिनुपर्छ यस्तो भावना सोचेर श्रीकृष्णजीले गोपीहरू नाच्दै गरेको ठाउँमा आएर भन्नुभयो गोपी हो तिमीहरूले नाचेको भएन भन्नुभयो जसका खुसियालीका लागि जसका उमङ्गका लागि बडा हावभाव देखाएर नाचिरहेका छन् आज उसैले आएर नाचेको भएन भन्दा त गोपीहरूलाई दुःख लाग्नु स्वाभाविकै थियो गोपीहरू स्तब्ध भए नाच्दा नाच्दै नृत्यलाई रोके अनि भन्न लागे कृष्ण हामी कुनै नृत्य कलाको डिग्री हासिल गरेर यहाँ आफ्नो कला प्रदर्शनी गर्नका लागि आएका होइनौँ हामी त तिम्रा जन्म उत्सवका खुसियालीमा आफ्नो खुसी बाँड्नका लागि आएका हौँ तर हामीले नाचेको तिमी भएन भन्छौ भने कसरी नाच्नुपर्छ लु हामीलाई सिकाउनु त श्रीकृष्णजीले भन्नुभयो गोपी हो नाच्नुपर्छ भने ढङ्गले नाच्नुपर्छ होइन भने बेढङ्ग नाच्नु हुँदैन आज संसारमा हामी पनि नाचिरहेका छौँ आफ्नो आफ्नो अभिनय गरिरहेका छौँ कोही पिता भएर नाचिरहेका छौँ कोही माता भएर नाचिरहेका छौँ कोही पुत्र भएर नाचिरहेका छौँ कोही पति भएर नाचिरहेका छौँ कोही पत्नी भएर नाचिरहेका छौँ के हाम्रो नाच ठिक छ त के हाम्रो नाच ढङ्गको छ त मैले मेरो अभिनय पुरा गर्न सकेको छु छैन भन्ने विचार मैले गर्नुपर्छ भन्ने उपदेश भगवान श्रीकृष्णले एउटा नृत्यका दृष्टान्तबाट प्रस्तुत गर्नुभएको
हामीले आफ्नो आफ्नो अभिनयलाई पूर्ण गर्नुपर्छ र हामी जुन अभिनय गर्नका लागि यहाँ तत्पर भएका छौँ, जुन अभिनयका लागि पात्र बनेर यस संसारमा आएका छौँ, त्यो अभिनयलाई हामीले पूर्ण गर्नुपर्छ। छोराले छोराको कर्तव्य पुरा गर्नुपर्छ, बाबुले बाबुको कर्तव्य पुरा गर्नुपर्छ, छोरीले छोरीको कर्तव्य पुरा गर्नुपर्छ, आमाले आमाको कर्तव्य पुरा गर्नुपर्छ। जो जति छन् संसारमा बाबु छोरा आमा छोरी सासू ससुरा ज्वाइँ बुहारी मामा माइजू काका काकी कति साइनहरू सम्बन्धमा हामी बाँधिएका छौँ। यी सबैको आफ्नो आफ्नो अभिनय र आफ्नो आफ्नो पात्रता उनीहरूले सिद्ध गर्नुपर्छ। यसैलाई नाच भन्नुभएको छ श्रीकृष्णजी। त्यसै कारण भन्नुहुन्छ तिमीहरू संसारमा नाचिरहेका छौ, नाच्दछौ भने ढङ्गले नाच, अभिनय पूर्ण नाच, होइन नाच्दैन भने ननाच। तर यो कुरो गोपीहरूले बुझेनन्। श्रीकृष्णजीलाई भन्न लागे, कृष्ण हामी त यस्तै नाच्दछौँ, तिमी त कुनै नृत्य कलामा सम्पूर्ण डिग्री हासिल गरेर अनि नृत्य कलाको परीक्षण गर्न आए जस्तो लाग्दछौ, के तिमीलाई नाच्न आउँछ? भगवानले भन्नुभयो, किन आउँदैन? मैले नि कैलाशाधिपति भगवान भोलेनाथलाई पनि सिकाएको ताण्डव नृत्य गर्न, मलाई किन आउँदैन? आउँछ। अहो यत्रो ताण्डव नृत्य गर्ने कृष्ण तिमी नाचेर देखाउ त, नाच। भगवानले भन्नुभयो, म जहाँ नाच्छु नि त्यहाँ त्रिलोकी नाच्छु। साना नन्द बाबाका घरका आँगनमा नाच्दा यहाँ त्रिलोकी नाच्न थाल्यो भने यो आँगनले थाम्दैन। त्यस कारणले हे गोपी हो, यदि तिमीहरू मेरो नृत्य हेर्न चाहन्छौ भने हिँड वृन्दावन, म तिमीहरूलाई वृन्दावनमा नृत्य गरेर देखाउने छु। गोपीहरूले भने, ओहो कृष्ण अब त तिमी साना छैनौ, 12 वर्षको सुरु भयो आजदेखि। 11 वर्ष पुरा गरेर जब तिमी 12 वर्षको प्रारम्भ भयो भने अब 12 वर्षको बालक सानो त हो। तिम्रो को न आमाको टुङ्गो न बाबुको टुङ्गो, नन्द बाबा पनि गोरा, यशोदा माता पनि गोरी, तिमी कालो कलुटो, आमा बाबु पनि टुङ्गो नभएको। हामी त कुल घरानका छोरी बुहारी हौँ, हामी हाम्रा मर्यादामा बसेका छौँ। तिमीसँग वनमा नाच्न जान हामीलाई देख्यौ, हामी तिमीसँग वनमा नाच्न जान सक्दैन। हामी आफ्नो मर्यादालाई पालन गरेर बस्दछौँ। श्रीकृष्णजीले भन्नुभयो, ए गोपी हो, यो मर्यादा एक दिन नाश भएर जान्छ, मर्यादा समाप्त भएर जान्छ, तर प्रेम प्राप्त नगरी परमात्मालाई प्राप्त गर्न सकिँदैन। तिमीहरू प्रेममा आऊ, म तिमीहरूलाई आह्वान गरिरहेको छु। तर सांसारिक लगावमा भएका कारणले गर्दा गोपीहरूलाई कृष्णको कुरो रुचेन, कृष्णको कुरो पचेन। गोपीहरू भनि नै रहे, होइन होइन हामी मर्यादा पालन गर्छौँ। श्रीकृष्णजीले विचार गर्नुभयो, यिनीहरूका अन्तरभित्र मोह र आसक्ति अहिले पनि सकिएको छैन। जबसम्म मोह र आसक्ति सकिँदैन तबसम्म यिनीहरूलाई प्रेम प्राप्त हुँदैन। त्यसै कारण त बाणीमा श्री प्राणनाथजी महाराजले भन्नुभएको छ, लोक वेद कुल मर्यादा तोडी तब प्रेम पदवी पाई। लोकको मर्यादादेखि माथि उठ, कुलको मर्यादादेखि माथि उठ, वेदको मर्यादादेखि माथि उठ। यदि तिमी लोक वेद र कुलको मर्यादाबाट माथि उठ्छौ भने अनि मात्रै तिमीले प्रेम प्राप्त गर्न सक्छौ, प्रेम पदलाई प्राप्त गर्न सक्छौ। त्यस कारण तिमी माथि उठ, यो शिक्षा दिनुभएको छ महामती प्राणनाथजीले। आज गोपीहरू सम्पूर्ण श्रीकृष्णजीसँगबाट रिसाएर आफ्ना आफ्ना घरमा गए। श्रीकृष्ण जन्माष्टमीदेखि लिएर शरद रात्रि पूर्णिमासम्म 52 दिन हुन्छन्। 11 वर्षसम्म श्रीकृष्णजी र गोपीहरूको संयोग लीला भयो। 11 वर्षदेखि पछि 52 दिनसम्म श्रीकृष्णजीको र गोपीको वियोग लीला भयो। भागवतमा सुखदेवजीले परीक्षितलाई सम्झाउँदै भन्नुभएको छ, हे सुखदेवजी भन्नुहुन्छ, परीक्षित यो वियोग लीला होइन, यो त विशिष्ट योग लीला हो। किनभने यही वियोगपछि संयोग हुने भएको छ। वियोगपछिको जुन संयोग हुन्छ त्यसको बहुत ठुलो महत्त्व हुन्छ। त्यसै कारणले श्रीकृष्णजीले यिनीहरूलाई विशिष्ट योग प्रदान गर्नुभएको हो भनेर सम्झाउनु भएको छ। 52 दिनको दिन साँझका समयमा सम्पूर्ण गाई चराउन वनमा गएको बेला श्रीकृष्णजीले बलराम र कल्याणलाई गाईसँग ब्रजमण्डलतिर पठाएर आफू त्यही कदमको वृक्षमा बस्नुभयो। त्यही कदमको वृक्षमा बसेर अनि श्रीकृष्णजीले योग मायालाई आह्वान गर्नुभयो। त्यसै कारण यहाँ भागवतमा लेखिएको छ, भगवान् पिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षरन्तु मनश्चक्रे योगमायमुपाश्रिता।
भगवानले त्यसै रात्रिमा शरद ऋतुको पूर्णिमासी पूर्ण कलाले चन्द्रयुक्त आकाश यसै समयमा योग मायालाई आह्वान गरी भन्नुभयो, योग माया तिमी एउटा सुन्दर ब्रह्माण्डको निर्माण गर, एउटा मण्डल तयार गर, एउटा मञ्च तयार गर। त्यस मञ्चमा यहाँ गोपी र कृष्णको रास लीला हुनेछ। श्रीकृष्णजीको आदेश पाएर योग मायाले पनि आफ्नै वक्षस्थलमा एउटा सुन्दर नगरीको निर्माण गर्यो, जसलाई योग मायाको ब्रह्माण्ड भनिन्छ। यो योग मायाको ब्रह्माण्ड कहाँ बन्यो त? महामती प्राणजीले रास ग्रन्थमा तारतम्यवाणीमा भन्नुभएको छ, यह स्वरूपने यह वृन्दावन यही जमुना तटसार घर थी तीत ब्रह्माण्ड थी अलग ते तारतम्य किदो निर्धार। हेर्दा त्यस्तै वृन्दावन छ, त्यस्तै जमुना नदीको किनारा छ, त्यस्तै वन द्रुम लता बेली छन्, तर यो जुन ब्रजमण्डल थियो त्यो ब्रजमण्डल यो ब्रजमण्डल होइन, यो जुन गोलोक हो त्यो यो गोकुल होइन। यो कहाँ हो त भन्दा घर थी तीत, घर भनेको परमधाम, त्यहाँदेखि पनि टाढा। ब्रह्माण्ड थी अलग हो, ब्रह्माण्ड भनेको संसार, यो संसारदेखि पनि अलग। सबलिक ब्रह्मको महाकारण स्थानमा योग मायाले एउटा सुन्दर ब्रह्माण्डको निर्माण गर्नुभयो। उनी केवल ब्रह्मकी पत्नी थिइन्। योग माया भनेको केवल ब्रह्म भनेको अक्षर ब्रह्मको बुद्धिको स्वरूप हुन्। तिनी बुद्धिका स्वरूप केवल ब्रह्मकी पत्नी, तिनी केवल ब्रह्मकी पत्नी भएको कारणले गर्दा उनले आफ्नै वक्षस्थलमा आफ्नै हृदयभित्र नै एउटा सुन्दर दिव्य एउटा मण्डलको तयार गरे, जसलाई योग मण्डल भनिन्छ अथवा योग मायाको ब्रह्माण्ड भनिन्छ। यसरी योग मायाको ब्रह्माण्ड तयारी गरिसकेपछि श्रीकृष्णजीले भन्नुभयो, योग माया अब तिमी मेरो पनि श्रृङ्गार गर। किनभने श्रीकृष्णजीको यद्यपि दिव्य स्वरूप थियो, तथापि यो कालमायाको ब्रह्माण्डमा आएर कालमाया रूप स्वरूप धारण गर्नुभएको हुँदा अब योग मायाको ब्रह्माण्डमा प्रवेश गर्नका लागि यो कालमायाको स्वरूप प्रवेश गर्न सक्दैन। त्यस कारणले योग मायाको ब्रह्माण्डमा प्रवेश गर्दा योग मायाकै स्वरूप धारण गर्नुपर्छ। श्रीकृष्णजीका दुईटा माया छन्, एउटा माया योग माया, एउटा माया काल माया। काल माया र योग मायामा के भिन्नता छ त भन्दा परब्रह्म परमात्मादेखि ती परमात्माका परम आनन्ददायी आत्माहरूलाई जसले टाढा लिएर जान्छ त्यस मायालाई काल माया भनिन्छ। परमात्मासँग भएका परमात्माका ती आत्माहरूलाई परमात्मादेखि नै जसले टाढा लिएर जान्छ त्यसलाई काल माया भनिन्छ। परमात्मादेखि टाढिएका बिछोडिएका अन्तर भएका ती टाढामा रहेका आत्माहरूलाई जसले परमात्माका नजदिकमा ल्याउँछ त्यसलाई योग माया भनिन्छ। योग माया र काल माया नै त्यो परमात्मालाई टाढा गराउने, परमात्माको प्रेमदेखि अन्तर गराउने, परमात्मादेखि टाढा लिएर जाने जुन माया हो त्यसलाई काल माया भनिन्छ। अनि ती टाढा भएका आत्माहरूलाई फेरि परमात्माका नजदिकमा ल्याउने जुन माया हो त्यस मायालाई योग माया भनिन्छ। यिनी योग मायाले श्रीकृष्णजीको श्रृङ्गार गर्नुभयो। श्रृङ्गार गर्दा त यसो हेर्दा दिव्य नटको जस्तो श्रृङ्गार, नाच्ने योग्य पुरुषको जस्तो श्रृङ्गार भएछ श्रीकृष्ण। उहाँले भन्नुभयो, हे योग माया म त नाच्ने जस्तो भएँ। बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम विभ्रज पास कनक कपिसम वैजयन्तीम चमाला। यस्तो प्रकारको सुन्दर स्वरूप, पीताम्बर धारण गरेको, कानमा किरीटी कुण्डल लगाएको, घुङ्रिएका कपाल, सुन्दर श्रृङ्गार, यस्तो दिव्य स्वरूपलाई देखेर श्रीकृष्ण आफै पनि मोहित हुनुभयो आफ्नै स्वरूपदेखि। योग मायालाई भन्नुभयो, म अब नाच्छु, तर मेरो नाच हेर्ने को? नाच्न त नाच, तर मेरो नाच हेर्ने को? ती ब्रजका गोपीहरूले मेरो नाच हेर्ने इच्छा राखेका थिए, जाऊ जाऊ तिनीहरूलाई बोलाएर लिएर आऊ भनी योग मायालाई पठाउनु भयो। योग माया अगाडि बढिन्, तर योग मायाको स्वरूप प्रकाशको, काल मायाको स्वरूप अन्धकारको। योग माया त्यो काल मायाको ब्रह्माण्डमा प्रवेश गर्न सक्नु भएन, किनभने उहाँको प्रकाशको स्वरूप थियो। यो प्रकाश जति अगाडि गयो त्यति त्यो अन्धकार हट्दै जान्छ। प्रकाशले अन्धकारलाई मेटिदिन्छ, नाश गरिदिन्छ। योग माया अगाडि बढ्न सक्नु भएन। श्रीकृष्णजीले योग मायालाई अप्ठ्यारो पर्यो भन्ने सम्झिएर, अहो योग मायालाई अप्ठ्यारो परेको छ, मैले योग मायालाई जागृत गर्नुपर्छ
योग मायाको सहयोग गर्नुपर्छ भनी श्रीकृष्णजीले आफ्ना कम्मरमा भिरिरहेको जुन बन्सी थियो, श्रीकृष्णजीका तीनवटा वाद्य थिए, वाद्यवादन। एउटा बन्सी थियो, एउटा बाँसुरी थियो अनि एउटा बेणु थियो। नजिकै आफ्ना स्वजनहरूलाई मोहित गर्नु पर्यो भने उहाँले बाँसुरी बजाउनुहुन्थ्यो। अलि टाढासम्म परजनहरूलाई मोहित गर्नु पर्यो भने बेणु बजाउनुहुन्थ्यो। तर ब्रह्माण्डलाई मोहित गर्नु पर्यो भने उहाँले बन्सी बजाउनुहुन्थ्यो। आज श्रीकृष्णजीले बाँसुरी होइन, बेणु होइन, बन्सी बजाउनु भयो। बाँसुरी एक हात लामो, जसलाई धरतीतिर उदुम पारेर बजाइन्थ्यो। बेणु 1.5 हात लामो, जसलाई तेर्सो पारेर बजाइन्थ्यो। अनि आज बन्सी 2 हात लामो छ, जसलाई उकालो पारेर बजाइन्छ। आज श्रीकृष्णले बन्सी बजाएर सम्पूर्ण विश्वमा भएका प्राणी मात्रलाई मोहित गरिदिनु भयो। तर त्यही आवाज ब्रजमण्डलका गोपीहरूका कानमा पर्दा गोपीहरूले चाहिँ आफ्नो आफ्नो नाम उच्चारण गरेर कृष्णले बोलाए जस्तो सुनि सबै गोपीहरू आफ्नो घरको काम धन्दा सबैलाई परित्याग गरी 3 प्रकारका स्वभाव भएका सखीहरू थिए। तामस स्वभाव भएका, राजस स्वभाव भएका, सात्विक स्वभाव भएका। तामस स्वभाव भएका सखीहरू जो जस्तो थिए त्यो त्यस्तै निक्लिएर कृष्णले बन्सी बजाएतिर दौडिन लागे। यहाँ संसारमा तामस भनिन्छ ईर्ष्यालाई, तामस भनिन्छ रिसलाई, तामस भनिन्छ द्वेषलाई, तामस भनिन्छ क्रोधलाई। तर यहाँ ब्रजमण्डलमा तामस भनेको अत्याधिक प्रेम, अत्यन्त प्रेममा आतुर भएको भावलाई तामस भनिन्छ। यी तामस स्वभाव भएका, अत्याधिक प्रेम भएका सखीहरू ब्रजमण्डललाई जो जस्तो थिए त्यो त्यस्तै निक्लेर गए। राजस, संसारमा राजसी ठाट भनिन्छ, मिठो खानु, राम्रो लाउनु, यसलाई राजसी भनिन्छ। तर ब्रजमण्डलमा राजसको स्वभाव थियो कान्ता भाव। कान्ता भनेको पत्नी। एउटा पत्नीले आफ्ना पतिसँग जुन हावभाव देखाउँछ त्यो देखाउने हावभावलाई राजस भनिन्छ भने यी राजसले विचार गरे श्रीकृष्णजी सँग 52 दिनपछि भेट हुँदैछ भने यसै जानु त हुँदैन, अलिकति श्रृङ्गार गरेर जानुपर्छ भनेर सोचेर एक आँखाले अञ्जन गर्यो बिजोर एम। एउटा आँखामा चाहिँ गाजर गरेछन्, लगाएछन्, अर्को आँखामा लाउनै बिर्सेछ। चोलोलाई सुरुवाल बनाएछन्, सुरुवाललाई चोली बनाएछन्। पाउका बिच्छुलाई कानका कुण्डल बनाएछन्, कानका कुण्डललाई पाउका बिच्छु बनाएछन्। यस्तो खालको उल्टा पुल्टा श्रृङ्गार गरेर ती राजसी सखीहरू पनि अगाडि निक्लिए। स्वातसी स्वभाव भएका सखीहरू थिए। स्वातस भनेको वात्सल्य भाव हो। वात्सल्यता आमामा हुन्छ हो, त्यो आमाको जस्तो भाव, निश्चल निर्मल। यदि सन्तानलाई उनले प्रेम दिन्छन् भने त्यो एकदम निश्चल प्रेम हुन्छ, निर्मल प्रेम हुन्छ। त्यसमा कुनै प्रकारको लोभ, कुनै प्रकारको आसक्ति, कुनै प्रकारको चाहना हुँदैन। बस उनी एउटा कर्तव्य पारायण भएर सेवा गरिरहेको हुन्छ बालकको, त्यसलाई भनिन्छ वात्सल्य भाव। ती स्वातस स्वभाव भएका सखीहरूमा यही वात्सल्य भाव थियो। अनि अहो कृष्ण त बिहानै गाई चराउन गएका, अहिलेसम्म आएका छैनन्, भोकाए पनि होला, केही खाने कुरो पनि लिएर गएदेखि हाम्रो हातबाट उनलाई खुवाउन सक्छौँ भन्ने भावना आएछ र घरमा यसो खानेकुरो बटुल गर्दै गर्दा त घरका पति, सासू, ससुरा सबैले घेरेर कुन कलङ्किनीहरू ब्रजमण्डललाई नै खाली गरेर कहाँ जाँदैछौ तिमीहरू, लुजाओ त भने ढोका बन्द गरिदिए। उनीहरूलाई दुःख पनि लाग्यो, विरह तामासा भेला थया त्यायाङ्ग थयाडे पतन्न, रिस पनि उठेछ। हे दुर्जनहरू हो, हाम्रा आत्माका पति परमात्मा श्रीकृष्णजी नै हुन्। संसारको पतिसँग हाम्रो कुनै नाता छैन, किनभने यो त एक दिन छुट्ने नै हो भने हाम्रो आत्माको यो अविनाशी पति जसका चरणमा हामी जाँदैछौँ भने तिमीहरू हाम्रा पर्दा भएर हामीलाई छेक्छौ। यो शरीर रह्यो भने काम खाउँला भनेर शरीरको मोह गरेका होइनौ। लो तिमीहरूको शरीर तिमीहरू सयार भनी शरीरलाई त्यहीँ छोडिदिएर उनीहरू आत्मावस्थाले निक्लेर अगाडि बढे। योग मायाले बाटो छेकेर सबैको श्रृङ्गार गर्नुभयो। यहाँ श्रीकृष्णजीको वंशीको स्वर सुनेर प्रवेश गरेका गोपीहरू अनि योग मायाले सबैलाई बाटो छेकेर भन्नुभयो, हे सखियो, यस्ता प्रकारले काल मायाको स्वरूपलाई लिएर तिमीहरू योग मायामा प्रवेश गर्न सक्दैनौ, श्रृङ्गार गर भने सबैको श्रृङ्गार गरेर दिव्य रूप धारण गराइदिनु भयो। योग माया नो देहाधारिण श्री श्यामाजी दया तयार रे,
योग मायानो देहाधारीने श्यामाजी थय तयार रे श्यामाजी थय तयार तत्किणते आ तेरे ठाम मारे साथे की दोषी लगार रे साथे की दोषी लगार रे तत्किणते आ तेरे ठाम मारे साथे की दोषी लगार रे योग मायानो देहाधारी योग मायाको स्वरूप धारण गर्दा पूर्ववत अभूत पूर्व भनेको परमधाम परमधाममा जुन अवस्थाका सखीहरू थिए यहाँ त्यही अवस्थाको स्वरूप धारण भयो अथवा परमधाममा किशोर अवस्थाको राज्य हुनुहुन्छ भने श्यामाजी मारिने किशोर अवस्थाका अनि पूर्ण बाल अवस्थाका सखीहरू हुनुहुन्छ 9 वर्षका त्यसै गरी यहाँ पनि सम्पूर्ण सखीहरूको अवस्था 9 वर्षको भयो ती 9 वर्षको अवस्थालाई लिएर योग मायाको श्रृङ्गार धारण गरेका ती सम्पूर्ण गोपीहरू रासमण्डलभित्र प्रवेश गरे यसरी रासभित्र प्रवेश गर्दा बेन सुनगे चली कुमार भवसागर यो उत्तरी पार भगवान श्रीकृष्णजीको वंशी बजेको सुन्दा ती कुमारीका सखी जसले मङ्सिरका महिनामा घाँटीसम्म जलमा डुबेर कात्यायनी देवीको उपासना गर्दै कृष्णलाई हामीले पतिको रूपमा प्राप्त गर्न पाऊँ भनेर वरदान मागे श्रीकृष्णजीले रास रात्रिमा मलाई पतिको रूपमा प्राप्त गरौला म आत्माको पति प्रियतम तिमीहरूलाई प्राप्त होला तिमीहरू एउटी सखीमा दुईटी आत्मा प्रवेश गर्नु भन्ने जुन आशीर्वाद दिनुभएको थियो तिनै कन्याहरू यहाँ आफ्ना घरमा आफ्नो शरीरलाई परित्याग गरेर तिनीहरू पनि हतपत ती मूल स्वरूपमा आफ्नो आत्मालाई लीन गरे त्यसै कारण यहाँ महामती प्राणनाथजी भन्नुहुन्छ बेन सुनके कली चली कुमार भवसागर यौ उत्तरी पार इनकी सुरत मिली सब सखिया माई अङ्ग याके रास में नाई यिनीहरूको शरीर रासमा छैन किनभने यिनीहरूको आत्मा त ती मूल सखीहरूमा गएर नै संलग्न हुन गयो यस्ता प्रकारले यी कुमारीका सखीहरूको पनि मुक्ति हुन गयो जति सखीहरू थिए 11 वर्षसम्म लीला गरे त्यसपछि आएर उनीहरूले श्रीकृष्णजीका अन्तर हृदयमा नै आफ्नो स्वरूपलाई लीन गरिदिए श्रीकृष्णजीले रासमण्डलभित्र प्रवेश गर्दै गरेको यी सखीहरूलाई देखेर स्वागत जनाउनु भयो जब जीवले आफ्नो जीवत्व परित्याग गरेर ब्रह्म भनेर ब्रह्मतिर दौडन्छ भने ब्रह्मले पनि आफ्नो ब्रह्मत्वको मर्यादाले परित्याग गरेर ती आफ्ना भक्तहरूपछि दौडनुहुन्छ आज यहाँ उल्टा भावना भयो भगवानको स्तुति सबैले गर्ने तर आज भगवानले गोपीहरूका स्तुति गर्दै गर्दै स्वागतम भो महाभाग प्रिय किं करवाणि वा ब्रजस्यानाभयं कचिद् वृतागमनकारणम् श्रीकृष्णजीले भन्नुभयो स्वागतम भो महाभागा हे भाग्यवान गोपीहरू तिमीहरूलाई म स्वागत जनाउँदछु स्वागतम सुस्वागतम रासमण्डलमा तिमीहरूलाई स्वागत भन ब्रजमण्डलमा फेरि पनि केही उत्पात मच्चिन थाल्यो कि क्या हो म यहाँ आएपछि तिमीहरू सबै ब्रजमण्डललाई नै छोडेर आयो किन आयो भन तिमीहरूको आगमनको कारण के हो गोपीहरूलाई वेदको उपदेश दिन लाग्नुभयो मर्यादा धर्मको उपदेश दिन लाग्नुभयो हेर नारीले साँझका समयमा यसरी घर छोडेर आउनुहुन्थ्यो तिमीहरू मर्यादालाई पालन गर्ने हो तिम्रा पति पनि बाटो हेरिरहेका होलान् कतिखेर पत्नी आउँछ र भोजन दिन्छ भनिरहेका होलान् तिम्रो बालक पनि कतिखेर आमा आउँछन् र मलाई काखमा राख्छन् भनेर बाटो हेरिरहेका होलान् तिम्रा वृद्ध भएका सासू ससुरा पनि कतिखेर बुहारी आउँछ र हाम्रो सेवा ससुरको गर्छ भनेर बाटो हेरिरहेका होलान् यति ठुलो मर्यादा र जिम्मेवारीलाई तिमीहरू छोडेर आयो तिमीहरू त कुल घरका छोरी बुहारी थियौ जाओ फर्केर भनी ताडना दिन लाग्नुभयो अब गोपीहरूलाई होस भयो यो हो अस्ति हामीले ब्रजमण्डलमा हामी त कुल घरानका छोरी बुहारी हौँ भनेका थियौँ आज त्यही बदला कृष्णले लिइरहनु भएको छ भने हे श्रीकृष्ण हामीलाई आज थाहा भयो मर्यादाको बन्धनले कहिले पनि परमात्मासँग प्रेम प्राप्त गर्न दिइरहेको छ वेद मर्यादा कुल मर्यादा यी सम्पूर्ण मर्यादा चाहिँ बन्धन रहेछन् यी बन्धनलाई परित्याग गरेर जबसम्म मनुष्य निर्मुक्त हुँदैन तबसम्म हजुरलाई प्राप्त गर्न सक्दो रहेनछ त्यसै कारण
स्वागतं महाभागम् मैवं विभोहति भगवान् कथितुं निशंसं संतज्य सर्वविषयांस्तव पादमूलम् भक्त्या भजस दुःखग्रहमतजा समास्मिन् देवो यथा विपुरुषो भजते सम्पूर्ण गोपीहरूले हात बिन्दी गर्दै आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै झार्दै श्रीकृष्णजीसँग विनय गर्न लागे, विनती गर्न लागे। हे श्रीकृष्ण, हामीलाई आज थाहा भयो हजुरले अस्ति हामीले भनेको कुरो पनि बदला लिनुपर्छ, तर हामी आज निर्लज्ज भएका छौँ। हाम्रो शिर निहुरिरहेको छ, हामी हजुरलाई ठाडो शिर गरेर हेर्न पनि सकेका छैनौँ, किनभने जसले गल्ती गर्छ त्यसले ठाडो शिर लगाएर अरूलाई हेर्न सक्दैन। त्यस कारण हे श्रीकृष्ण, हामीलाई क्षमा गर्नुहोस्। अब हामी यो संसारको बन्धनलाई परित्याग गरेर संतज्य सर्वविषयांस्तव पादमूलम, सम्पूर्ण माया विषय अनि त्यो मोह तृष्णा सम्पूर्णलाई परित्याग गरेर अब हामी हजुरका चरणमा आएका छौँ। हामीलाई चरणको दासी बनाउनुहोस्। श्रीकृष्णजीले गोपीहरूको यस्तो कुरो सुनेर आँखाबाट बलिन्द्र आँसुका धारा बगेको देखेर अहो गोपीहरूको हृदय अन्तस्करण पवित्र भइसकेको रहेछ। अब यिनीहरूमा मोह छैन भने फेरि पनि अझै परीक्षा लिनु पर्यो भनेर सोध्नुभयो। म कसरी विश्वास गरौँ कि तिमीहरू मोह र आसक्तिलाई परित्याग गरेर आयो भन्ने। गोपीहरूले भने को देवो य मनः साक्षी, हाम्रा मनको प्रमाण कसले पुर्याउँछ। त्यस कारण हे श्रीकृष्ण, हजुर स्वयं अन्तर्यामी हुनुहुन्छ, हाम्रा आँखामा हेर्नुहोस्। हजुरलाई थाहा हुन्छ हामी विषयलाई लिएर आएका छौँ कि परित्याग गरेका छौँ। हाम्रा आँखामा हेरेर, हाम्रो मनलाई हेरेर हजुर जान्नुहुन्छ। श्रीकृष्णजीले गोपीहरूको भावलाई बुझ्नुभयो। सबै गोपीहरूलाई स्वागत जनाउँदै भन्नुभयो, हे गोपी हो, दुई प्रकारका धर्म हुन्छन्, पत्नीव्रता धर्म, पतिव्रता धर्म। पतिव्रता नारी दुई प्रकारका हुन्छन् अरे, पातिव्रतमिदं देवी लौकिकम तु अलौकिकम। एउटा लौकिक पातिव्रत धर्म हुन्छ, एउटा अलौकिक धर्म पातिव्रत धर्म हुन्छ। त्यो लौकिक पातिव्रत धर्म चाहिँ कस्तो हुन्छ अरे भन्दा सदोषा, त्यो चाहिँ दोषयुक्त हुन्छ अरे। दोषयुक्त त्यो चाहिँ लौकिक पातिव्रत धर्म हो। अर्को हुन्छ निर्दोषा, निर्दोषी, त्यो चाहिँ अलौकिक पातिव्रत धर्म हो। तिमीहरूले मोह त्याग्यौ, मेरो पति भन्ने पनि बिर्स्यौ, मेरो पुत्र भन्ने पनि बिर्स्यौ। मेरो पति भन्नु त्यो नाश हुने सम्बन्ध हो, मेरो पुत्र भन्नु यो नाश हुने सम्बन्ध हो। नाश हुने सम्बन्धलाई नै तिमीहरूले आफ्नो मानेको हुँदा त्यो दोष थियो। त्यस कारण सदोष पतिव्रत तिमीहरू अप्नाइरहेका थियौ भने आज संत्यज्य माया विषयांस्तव पादमूलम, माया र विषयलाई परित्याग गरेर तिमीहरू आज चरणतलमा आइसकेका छौ भने तिमीहरूमा अब कुनै प्रकारको दोष छैन। आज पनि तिमीहरू पातिव्रत धर्मलाई पालन गरिरहेका छौ, तर तिमीहरू निर्दोषा पातिव्रत धर्मलाई पालन गरिरहेका छौ। शरीरसँग सम्बन्ध भएका पतिलाई पातिव्रत धर्म अपनाउनु त्यो सदोषा पातिव्रत धर्म हो। तर आत्माका पति प्रियतम परमात्मालाई पतिका रूपमा पालन गरेर त्यसको पातिव्रत धर्म निभाउनु त्यो निर्दोषा पातिव्रत हो भने आज तिमीहरू निर्दोष पातिव्रत धर्ममा प्राप्त भएका छौ। जो निर्दोष पातिव्रत धर्ममा प्राप्त भएको हुन्छ त्यो सदैव मेरो लागि प्रिय हुन्छ। लो हेर वृन्दावन भनी वृन्दावन देखाउनु भयो। वृन्दावन अवलोकन गराइसकेर सारा वृन्दावनको सुन्दरता देखाइसकेर एक ठाउँमा ल्याएर बस्नुभयो। सबै गोपीहरूलाई लागेछ कृष्ण हामीदेखि दुखी हुनुभएको छ, हामीले उहाँलाई कष्ट दियौँ, उहाँलाई खुसियाली तुल्याउनका लागि, उहाँलाई मनोरञ्जन दिलाउनका लागि लो आउँ सक्यो हामी गाउँ अनि नृत्य गरौँ भन्दै सबै गोपीहरू एक ठाउँ बसे। महारानी राधाले नृत्य गर्न लाग्नुभयो अनि गोपीहरू गाउन लागे। छम छम नाचिन राधा घुंघरूको ताल, छम मुरली बजाऊ मदन गोपाल, मदन गोपाल, मदन गोपाल, मुरली बजाओ मदन गोपाल। छम छम नाचे
छम छम मुरारी बजाऊ मदन गोपाल। यस्ता प्रकारले भगवान श्रीकृष्णका सानिध्यमा सम्पूर्ण गोपीहरू छम छम गरी गरी महारानी राधा नाचेर आनन्द प्रदान गर्नुभयो। सबै गोपीहरू श्रीकृष्णजीसँग अब विभिन्न प्रकारको रासलीला खेल्न लागे। रासलीला खेल्दा खेल्दा बिचमा सखीहरूमा फेरि स्वाभिमान आएछ। एउटी सखीको चुनरी उडेर माथि हाँगामा अल्झिएछ। सबै गोपीहरू कृष्णको सान्निध्यता चाहन्थे, नजिकमा पुग्न पाए पनि थियो, कृष्णलाई छुन पाए पनि थियो, कृष्णलाई भेट्न पाए पनि थियो, कृष्णका काँधमा हात राख्न पाए पनि थियो, कृष्णलाई अँगालो मार्न पाए पनि थियो। प्रेममा उकुस मुकुस भएर प्रेमको भाव व्यक्त गर्न गोपीहरूले पाइरहेका थिएनन्। यसै अवस्थामा ती गोपीको चुनरी उडेर हाँगामा झुन्डिँदा त श्रीकृष्णले ल्याएर यसो ओढाइदिनु भएछ। अब गोपीहरूलाई लाग्यो हो कृष्णको सान्निध्यता प्राप्त गर्ने तरिका त यो पो रहेछ भने कसैले कानका कुण्डल खोजेर खोलेर फ्याँकेर मेरा हराए भन्न लागे, कसैले हातका चुरा खोले, कसैले पाउका पाउजे खोले। श्रीकृष्णजीले ती सबैको उठाइ ल्याउँदै लगाइदिँदै गर्नुभयो। कानका कुण्डल लगाइदिनुहुन्थ्यो, हातमा चुरा लगाइदिनुहुन्थ्यो, औँठी लगाइदिनुहुन्थ्यो, पाउजे लगाइदिनुहुन्थ्यो, बिच्छु लगाइदिनुहुन्थ्यो, कपाल खुस्कियो भने कपाल बाटिदिनुहुन्थ्यो। यो सबै देख्दा गोपीहरूलाई लाग्यो कि हो कृष्ण त हाम्रा अधीनमा भए। यो संसारलाई आफ्नो हृदयमा अधीनमा राख्ने यस्तो प्रिय परमात्मालाई आज गोपीहरूले यो त हाम्रा अधीनमा भए, हामीले जे भने पनि त मान्छन् भन्ने यस्तो खालको गुमान स्वाभिमान आएछ। यो देखेर श्रीकृष्णजीले हो यिनीहरू त सम्पूर्ण विषयलाई परित्याग गरेर आए भनेको थियो, तर स्वाभिमान यिनीहरूभित्र अझै पनि रहेछ भने अब यो महाराज यिनीहरू प्रवेश हुन सक्दैनन्। यसलाई पनि मैले समाप्त गरिदिनुपर्छ, मेटिदिनुपर्छ भन्ने भावनालाई लिएर श्रीकृष्ण रास खेल्दा खेल्दै अन्तर्ध्यान हुनुभयो। गोपीहरू विह्वल भएर विकारित भएर फेरि रुन लागे, कराउन लागे। यतिखेर उनीहरूले गीत गाए जसलाई गोपी गीत भनिन्छ। गोपी गीत गाइसकेपछि श्रीकृष्णजी पुनः प्रकट हुनुभयो। यो त एउटा सामान्य कथा हो। यसको वास्तविकता चाहिँ के हो त भन्दा फेर मूल स्वरूपे देखा तीर्थ ये दो मगन हुए खेलत जब जो संयोग खेच कर तब चित्त चौक भई अक्षर। राजी महाराजले विचार गर्नुभयो, ब्रजमण्डलमा निमग्न भएर खेलिरहेका थिए, आधा निद्रा उडाए यिनीहरूलाई राजमण्डलमा ल्याए। यहाँ त झन् मग्न भएर यिनीहरू खेलिरहेका छन्। हो यिनीहरूलाई त होसै छैन यो लीला कसले हेर्दैछ, किन हेर्दैछ भन्ने कुरो। अब यिनीहरूलाई पूर्ण होसमा ल्याउनु पर्यो भनेर विचार गरी अक्षर ब्रह्मलाई जुन आफ्नो आवेश दिनुभएको थियो, जस आवेशद्वारा रासमण्डलको लीला गरिरहेको थियो, अक्षरको आत्माद्वारा ब्रजमण्डलको लीला भइरहेको थियो, तर रासमण्डलमा अक्षरातीत परमात्माको आवेशद्वारा लीला भइरहेको थियो। अनि राज्य महाराजले त्यो आफूले दिएको आफ्नो आवेश शक्तिलाई खिचिदिनु भयो। आवेश शक्तिलाई खिचिदिने बित्तिकै अक्षर ब्रह्म अक्षरधाममा झसङ्ग बिउजिनु भयो। यहाँ कृष्ण अन्तर्ध्यान हुनुभयो। यसको वास्तविक कारण यो थियो, श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो तर अक्षर ब्रह्म आत्मा जागृत भयो। अक्षर ब्रह्म आत्मा झसङ्ग भएर जागृत बित्तिकै यसो सम्झिनुभयो, म कहाँबाट जागे भन्दा अघि एउटा वन पनि थियो, सखीहरू पनि थिए, आफू पनि त्यहाँ। अनि भन्न लाग्नुभयो, कौन बन कौन सखी कौन हम यो चोक के फिर आत्मा रास आयो भने जागृत बुद्ध चुबराई हृदय में सुध। अरे म को थिएँ, त्यो वन के थियो, म यहाँ कसरी आएँ। यसरी आँखा चिम्लेर ध्यान दृष्टिद्वारा हेर्दा त श्रीकृष्णजीले कृपा गरेर रङ्गमहलभित्र परमधाममा सखी र ब्रह्मा परमात्मा के लीला गर्नुहुन्छ भन्ने मैले हेर्न चाहेको थिएँ। मलाई त्यही लीला पो हेर्न देखाउनु भएको रहेछ। रास त त्यो यस्तो खालको आनन्दमय लीला हुँदो रहेछ यहाँ। हे प्रभु, मैले निद्रा अवस्थामा यो लीलालाई हेरेँ, अब जागृत अवस्थामा मलाई यो लीला दर्शन गर्ने, जागृत अवस्थामा यस लीलाको अवलोकन गर्ने मलाई एउटा अवसर प्रदान गर्नुहोस् भनी प्रार्थना गर्न लागे। यतापट्टि सम्पूर्ण सखीहरूले कृष्णलाई नपाएर ब्रजमण्डलको अनुकरणीय लीला गरिरहे। 11 वर्ष र 52 दिनसम्मको लीला सकेर जब श्रीकृष्णजीले बंशी बजाउनु भएको थियो, त्यसै गरी राधामाणी कृष्णको रूप भएर यहाँ नाटक गर्दा गर्दै बंशी बजाउन लाग्दा श्रीकृष्णजी राज्य महाराजको आवेशलाई लिएर फेरि त्यहाँ प्रकट हुनुभयो।
अनि बन्सी बजाउनु भयो। अघि कृष्णलाई नपाएर बेहोस भएका सम्पूर्ण गोपीहरू फेरि दौडेर आएर कृष्णलाई अङ्कमाल गरे। अब कृष्णका सानिध्यमा एक एक गोपी श्रीकृष्णजीलाई नै प्राप्त गर्न चाहन्छन्। यहाँ गोपीहरूको झगडा हुन थाल्यो। यहाँ केशरबाई र इन्द्रावतीको झगडा भयो। यो देखेर श्रीकृष्णजी य सहस्र स भवती, जति जति गोपी थिए त्यति त्यति कृष्ण भएर महाराज हुनुभयो। रास अनि महाराज एउटा कृष्ण र अनन्त गोपी भएर जुन रास गरिन्छ त्यसलाई रास भनिन्छ। तर जति जति गोपी त्यति त्यति कृष्ण भएर जुन रास गरिन्छ त्यसलाई महाराज भनिन्छ। कृष्ण अन्तर्ध्यान हुनुभन्दा पहिले गरिएको जुन रास हो त्यसलाई रास भनिन्छ। अन्तर्ध्यान भएर आइसकेपछिको जुन रास हो त्यसलाई महाराज भनिन्छ। किन भन्दा अघि निद्रामा गरिएको रासलाई रास भनिन्छ भने अहिले जागृत अवस्थामा गरिएको रासलाई महाराज भनिन्छ। अघि सच्चिदानन्द लीला गरिएको थियो त्यो रास थियो भने अहिले भजनानन्द लीला गरिएको छ त्यसलाई महाराज भनिन्छ। यस्तो प्रकारले श्रीकृष्णजीले महाराज लीला गरी सम्पूर्ण गोपीहरूको मनोभावनालाई पूर्ण गरिदिनु भयो। एउटा एउटा कृष्ण र एउटा एउटा गोपीलाई पाएर गोपी मुग्न भए अनि कृष्णलाई भन्न लागे, कृष्ण हजुरले त ब्रजमण्डलमा हामीलाई नाचेर देखाउँछु वृन्दावनमा भन्नुभएको थियो, लु नाचेर देखाउनु। सबै गोपीको इच्छा पूरा गर्न अब श्रीकृष्णले ठुमक ठुमक गरेर नाच्न लागे। वृन्दावनको पाखमा बाँसुरीको भाकामा वृन्दावनको पाखमा बाँसुरीको भाकामा हामीलाई ताकेर राम त किन हाँसेर, राम त किन हाँसेर। भगवान श्रीकृष्णजीले सम्पूर्ण गोपीलाई नृत्य गरेर देखाउनु भयो। श्रीकृष्णजीको नृत्य हेरेर गोपीहरू कृष्ण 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 भन्न लागे। यसरी कृष्ण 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 भन्दा भन्दै सम्पूर्ण गोपीहरू कृष्णमय भए। बोलो कृष्ण कन्हैया लाल की। यसपछि श्रीकृष्णजीले सबै गोपीलाई जमुना लगेर स्नान गराउनु भयो। जमुनाबाट स्नान गराइसकेपछि दिव्य वस्त्र धारण गर्नुभयो। दिव्य वस्त्र धारण गरिसकेपछि विभिन्न प्रकारका भोग व्यञ्जनहरू आए। ती सबै ग्रहण गरी गोपीहरूलाई श्रीकृष्णजीले प्रणाम गर्नुभयो। भन्नुभयो, गोपियों अब तिमीहरूको इच्छा छ केही? ती गोपीहरूले भने, हे श्रीकृष्ण, यहाँ संसारमा त बिछोडिनु पर्दो रहेछ, रोनु पर्दो रहेछ, तडपिनु पर्दो रहेछ। अब हामीलाई यस्तो खालको घरमा लिएर जानुहोस् जहाँ कहिले हाम्रो बिछोड नहोस्। श्रीकृष्णजीले यस्तो कुरो सुनेर लो हिँड भनी ती सम्पूर्ण ब्रह्मात्मा सखीहरूलाई परमधाम लिएर जानुभयो। त्यसै कारण भागवतमा लेखिएको छ, ब्रह्मरात्रोपावृते वासुदेवानुमोदिता अनिच्छन्तो यरु गोप्य स्वगृहान भगवत प्रिय। रासलीला खेलिसकेपछि यी सम्पूर्ण गोपीहरू स्वगृहान गच्छन्, आफ्नो घर प्रस्थान गरे। ब्रजमण्डलका गोपीहरू यहाँ स्वयं सिद्धा र साधन सिद्धा थिए। स्वयं सिद्धा गोपीहरू परमधाम फर्केर गए, साधन सिद्धाहरू फेरि ब्रजमण्डलै फर्किए। ब्रजमण्डल कसरी फर्किए भन्दा केवल ब्रह्मका स्वामिनीमा भएको यो मायाका पक्षस्थलमा भएको रासमा जति पनि गोपीहरू थिए यी सबै त परमधाम गए। तर यसै लीलाको प्रतिबिम्ब अव्याकृत अनि अव्याकृतका मनका स्वरूप नारायणमा आएर पर्न गयो। नारायणले यो लीला देख्दाखेरि नारायणका श्वासबाट उत्पत्ति भएका वेद ऋचाले पनि देखेर, हो हे नारायण, हे हाम्रा स्वामी, यो रासलीलामा त स्वयं कृष्ण हुनु पाइँदो रहेछ भने हजुर कृष्ण हुनुहोस्, हामी गोपी भएर फेरि रास गरौँ भन्दा श्रीकृष्णजीलाई आह्वान गरेर श्रीकृष्णजीको आदेशद्वारा अर्को जुन रासलीला गरियो त्यसलाई व्यवहारिक रास भनिन्छ। त्यो व्यवहारिक रास गरिसकेपछि सम्पूर्ण ब्रजमण्डल फर्केर आए गोपीहरू। यता परमधाममा पुगिसकेपछि यहाँ लालदासी महाराज भन्नुहुन्छ, ब्रजरास दो अखण्ड कर चेतन बुद्धि फिरे मन्न, ये ब्रह्माण्ड तीसरा जहाँ मम गाए रोशन। यस्ता प्रकारले ब्रजमण्डललाई अनि रासमण्डल दुईटैलाई अक्षरले आफ्नो अन्तर हृदयमा अखण्ड गर्नुभयो। ब्रजमण्डललाई चित्तमा, रासमण्डललाई बुद्धिमा अखण्ड गर्नुभयो। अनि जुन अक्षर ब्रह्मको मन थियो त्यो मन चाहिँ संसारतिर नै फर्केर आएर हजरत मोहम्मदका रूपमा
एउटा अवतार धारण गरे। किन भन्दा हजरत मोहम्मद जहाँ रहन्थे त्यस स्थानमा हैवानियतता थियो, पशुपत वृत्ति थियो। त्यो पशुपत वृत्तिबाट उनीहरूलाई मानवत्व प्रदान गर्नका लागि यहाँ आए। यिनी मोहम्मदको 1000 वर्ष लगभग व्यतीत हुँदा उमरकोट नाम गरेको एउटा ठाउँ थियो। त्यस उमरकोट नाम गरेका ठाउँमा मधुमेहता र कुँवरबाई नाम गरेका ब्राह्मण तर व्यापारी रूपमा रहनुहुन्थ्यो। यिनी ब्राह्मण र ब्राह्मणीका स्थानमा परमधाम गएका ती ब्रह्मात्मा सखीहरू मूल मिलापामा उनीहरू जागृत हुन सकेनन्। अतः सुषुप्ति अवस्थामा रहे, किनभने परमात्माले मदेखि टाढा हुनेछौ, आगो पानी पत्थरलाई पुज्नेछौ, आफूले आफूलाई बिर्सिनेछौ, मलाई पनि बिर्सिनेछौ भनेको थियो। तर ब्रजमण्डलमा पनि आफूसँगै, राजमण्डलमा आफूसँगै, हामी 12,000 सखीहरू सबै सँगै थियौँ भने राजी महाराजले जुन खेल हामीलाई देखाउन खोज्नु भएको थियो त्यो खेल चाहिँ हामीले हेरेकै छैनौँ भन्ने परमधाममा पुगिसक्दा पनि उनीहरूका मनमा त्यही भावना रहिरहेछ। श्यामाजी महारानीलाई भन्नुभयो, श्यामाजी महारानी, परात्मामा जागिसकेका यी आत्माहरू हेर त अझै पनि यिनीहरूको इच्छा पुरा भइसकेको छैन भने अब तिमी जाऊ, यिनीहरूलाई पनि म फेरि पठाउँछु। अब यिनीहरूलाई पूर्णतया यो नश्वर जगतको दुःखदायी खेल अवश्य देखाउनुपर्छ भनी श्यामाजी महारानीलाई आदेश दिनुभयो, आदेश पनि दिनुभयो। अनि तिनी श्यामाजी महारानी यस धरतीमा मधुमेहता र कुँवरबाईका घरमा प्रादुर्भाव हुनुहुन्छ। यहाँ लालदास महाराज भन्नुहुन्छ, सम्बत 1638 असोज सुदी 14 को जन्मदिन श्री देवचंद्र जी आए प्रगटे मारवाड़ में। बोलो श्री सदगुरु महाराज की जय। धनी श्री देवचंद्र जी महाराज की जय। श्यामा महारानी की जय। राज्य महाराज को आदेशलाई पाएर, राज्य महाराज के आदेशलाई लिएर यिनै मधुमेहता र कुँवरबाईका घरमा श्यामाजी महारानीको स्वरूप सुन्दरबाई सखीका अन्तर हृदयमा आदेशलाई लिएर सुन्दरबाई आत्मा यस धरतीमा मधुमेहता र कुँवरबाईका घरमा प्रादुर्भाव हुनुभयो। सारा उमरकोट गाउँका नरनारीहरू भेलेर उहाँको बधाई गाए, उमङ्गले नाचे। देवचन्द्रजी महाराजको जातकर्म संस्कार गरे। प्यारे सुन्दर शाहजी, हाम्रो कथा 7:30 बजेदेखि लिएर 9 बजेसम्म यो नेपाल काठमाडौँबाट यो अनलाइन प्रणामी सञ्जाल पेजबाट भइरहेको कारणले गर्दा हामीले त्यो समयलाई फलो गर्नु परेको हुँदा यहाँको भन्दा 15 मिनट छिटो नेपालको कार्यक्रम हुनाले, समय हुनाले मेरो कथालाई यो विश्राम। सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको प्रादुर्भाव भइसकेको छ, तर यस प्रसङ्गलाई अझै व्याख्याका रूपमा यसका अगाडि पछाडिका केही कारणहरू, केही विशेषताहरू, केही महत्त्वहरू रहेका छन्, त्यो सहित भोलि हजुर समक्ष प्रस्तुत गर्दै गर्दै म हजुरहरू भोलिलाई फेरि यो अगाडि दोहोऱ्याउनेछु, केही प्रसङ्ग अगाडि राख्नेछु। र आजको प्रसादको पालो रहेको थियो स्थानीय श्री राजेश प्रधानजी र उहाँकी धर्मपत्नी पुनम प्रधानजीबाट। यसै गरी भोलिको पालो रहेको छ विवेक प्रधान अनि जयन्त प्रधान अथवा विजय प्रधान अथवा विनिता प्रधान। उहाँहरू दुईजना मात्रै कसैले पनि आएर भोलिको पालो संलग्न गर्न सक्नुहुनेछ, पालोमा आरती गर्नुहुनेछ। यो बडा सौभाग्य हो। वितकका अवसरमा यो श्रावण मासीय व्रत पुरा गर्नका लागि मानिस बोलबम बोलबम भन्दै कहाँ कहाँ गएर शिवजीलाई जलधारी गर्छन्। हाम्रो स्थानीय मन्दिरमा आएर हामीले यस साउनको पवित्र महिनामा आरती गर्ने शुभ अवसर प्राप्त गरेका छौँ। यसपल्ट एकपल्ट नभएर 2 पल्ट यो मौका हामीलाई मिलेको छ। तसर्थ हजुरहरू आफ्ना पालामा आएर आरती गर्नुहुनेछ भन्ने म भावना व्यक्त गर्दछु। र यहाँ आरती गरेर राज्यका भोग व्यञ्जनका लागि भनेर केही न केही निछावर पनि गर्नुभएको छ। र सर्वप्रथम यहाँ माला बस्नेत, भरत बस्नेत, उहाँहरूका तर्फबाट 500 रुपियाँ राज्यका भोग व्यञ्जनका लागि आएको थियो। यसै गरी हिजो अनुराधा घतानी, अरुण घतानीका तर्फबाट आरतीको सेवा थियो र उहाँहरूले 300 रुपियाँ राज्यका भोगका लागि अर्पण गर्नुभएको छ। र प्रतिदिन आएको यो भोगको सेवा हजुर समक्ष प्रस्तुत गरिनेछ। यति भन्दै आजको पुस्तक कथालाई म यहाँ नाम स्मरणका साथ विश्राम गर्न गइरहेको छु। चौपाई दोहोऱ्याएर
संबत 1638 आशुद सुदी 14 को जन्मदिन श्री देवचंद्र जी आए प्रगटे मारवाड़ मो आए प्रगटे मारवाड़ मो श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा इसी नाम को भज भज के सदा सुन ले हे आत्मा सदा आनंद ले हे आत्मा सच्चिदानंद पार ब्रह्म की प्रणाम। हरि बोले कृष्ण कन्हैया लाल की जय। पिया तुम होते कीजियो मैं अर्ज करूं मेरे देव जी। पिया तुम होते कीजियो मैं अर्ज करूं मेरे देव जी। हम जैसी तुम जिना करो पिया तलब तलब जाए जीव जी। पिया तुम हो तैसे कीजियो। या जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी। पिया तुम बिन किन सो कहूं पिया तुम हो मेरी आस जी। पिया तुम हो मेरी आस जी। पिया आस वीरानी तो करो पिया जो कोई दूसरा हो जी। पिया सब विध पिया जी समारा दिन रहन जात रोए रोए जी। पिया तुम हो तैसी कीजियो। पिया जनमान दे जो हम होते पिया सो तुम देखते कीजी। पिया जब तुम आप दिखाओगे तब देखे नैनन भर जी। तब देखे नैनन भर जी। पिया ऐसी पुकार पिया सो नहीं अब ढील करूं अब जीन जी। पिया छिन छिन खबर लीजियो मैं अर्ज करूं नहीं जी। पिया तुम हो कैसे कीजियो।
पिया पिया राज मैं तो करूं पिया जोड़ी भई अंतराय जी पिया सो आड़ी अंतराय काल के पिया दुल्हनी जे कंठ लगाए जी पिया दुल्हनी जे कंठ लगाए जी पिया कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी पिया वरने जाए श्री रावती पिया कदमों रखो पास जी पिया तुम हो तैसे कीजियो पिया तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी पिया प्रेम सो सेवा करो पिया सब अंगो साक्षात जी पिया सब अंगो साक्षात जी पिया सदा सुख दाता धामनी मैं कहाँ कहूँ इन बात जी श्री महामती जुगल स्वरूप पर पिया अंगना बड़ी बड़ी जात जी पिया तुम हो तैसी कीजियो बोल कृष्ण कन्हैया लाल की जय सद्गुरु महाराज की जय श्री प्राणनाथ प्यारे की जय।